दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईँहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौ आजका विषयवस्तुतर्फ। उत्पादन वृद्धि गर्नका लागि मूल बिउ गुणस्तरीय बनाउन सुदूरपश्चिम प्रदेश सरकारले बिउ बिजन प्रयोगशाला सुन्दरपुरलाई व्यवस्थित गर्ने काम गरेको छ। सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको बिउ बिजन प्रयोगशाला कञ्चनपुरले बिउ उत्पादक विभिन्न सङ्घ संस्था सँगै कृषकहरूको उत्पादनको अवस्थाको बारेमा जानकारी लिने ल्याब टेस्ट गर्ने काम गर्दै आइरहेको छ। थप चर्चा सहकर्मी रामसिंह ठगुनाबाट। कृषि उत्पादन वृद्धि गर्न मूल बिउ गुणस्तरीय हुनुपर्छ। बिउ नै राम्रो परेन भने फसल पनि राम्रो हुन सक्दैन। त्यसकारण सुदूरपश्चिम प्रदेश सरकारले बिउको गुणस्तर कायम राख्न र उत्पादन वृद्धि गर्न बिउ बिजन प्रयोगशाला सुन्दरपुरलाई व्यवस्थित गर्ने काम गरेको छ। सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको बिउ बिजन प्रयोगशाला कञ्चनपुरले बिउ उत्पादक विभिन्न सङ्घ संस्थाहरूसँगै कृषकहरूको उत्पादनको अवस्था र बिउको अवस्थाको बारेमा जानकारी लिने, ल्याब टेस्ट गर्ने र सोही अनुरूप कृषकलाई सुझाव दिने काम गर्दै आइरहेको छ। आफ्नो फसलमा कमी नहोस् र मूल बिउ राम्रो होस् भन्नका लागि कृषकहरू विभिन्न बिउका नमुना जाँचका लागि बिउ बोकेर आफै प्रयोगशालासम्म पुग्ने गरेका छन्। बिउ बिजन प्रयोगशाला सुन्दरपुरका निमित्त कार्यालय प्रमुख तारा दत्त भट्टले कार्यालयले सुदूरपश्चिम प्रदेशका 9 जिल्लाहरूमा बिउ बिजन सम्बन्धी सेवा दिइरहेको भन्दै कृषक सहकारी कृषक समूह विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले उत्पादन गरेको बिउहरूको गुणस्तर नापजाँच गर्ने, गुणस्तर परीक्षण गर्ने, यसलाई अनुगमन गर्ने, खडा बिउ बाली अनुगमन गर्ने जस्ता कामहरू गर्ने गरेको बताउनु भएको छ। कार्यालय स्थापना कालदेखि अहिलेसम्म यसले गर्दै गरेका सेवाहरू, यसको उद्देश्य भनेको सुदूरपश्चिममा सरकारी गैर सरकारी सङ्घ संस्था कृषक सहकारी अथवा कृषक समूहहरूबाट उत्पादित बिउहरूको गुणस्तर नापजाँच गर्ने, गुणस्तर परीक्षण गर्ने, त्यसलाई अनुगमन गर्ने, खडा बिउ बाली अनुगमन गर्ने र बिउ प्रमाणीकरण गर्ने, ट्यागिङ गर्ने भन्छ त्यसलाई, बिक्री वितरणको लागि अनुमति गर्ने, अनुमति दिनेसम्मको कार्य यसले गर्दै आइरहेको छ। र सो कार्य गर्नको लागि यस कार्यालयमा विगत 30-32 वर्ष पहिला यो कार्यालय स्थापना हुँदाका बखत जुन त्यति बेलाको जनघनत्व, त्यति बेलाको कृषक समूह, कृषि सहकारी र बिउ उत्पादन गर्ने कम्पनीहरूको क्षमता, तिनीहरूको सङ्ख्यालाई मध्यनजर गरेर नेपाल सरकारले कर्मचारीहरूको दरबन्दी कायम गरेको थियो। अहिले आएर त्यसको मतलब कृषि सहकारी समूह र बिउ उत्पादन कम्पनीहरू 10 गुणा वृद्धि भइसकेको अवस्था र यहाँको कर्मचारीको स्थिति भनेको त्यही 30-32 वर्ष अगाडि सिर्जना भएको दरबन्दी र त्यसमा पनि प्राविधिक कर्मचारीहरूको पदपूर्ति अत्यन्तै न्यून। कर्मचारीको अभाव कारण केही समस्या भएको भए पनि सेवा प्रवाह भने कमी आउन नदिएको उहाँको भनाइ रहेको छ। गुणस्तरीय बिउ नेपालमा हुँदाहुँदै पनि कतिपय अवस्थामा खुला सीमाबाट गुणस्तरहीन मल बिउ आउने गरेको भन्दै यसलाई नियन्त्रण गर्न भने आवश्यक रहेको उहाँको भनाइ रहेको छ। बिउ बिजन प्रणाली अन्तर्गत उत्पादन भएका बिउहरू सुदूरपश्चिम प्रदेशभन्दा बाहिर अन्य प्रदेशहरूमा पनि बिक्री वितरणको लागि उत्पादन भएको अवस्था छ अहिले। तर त्यति हुँदाहुँदै पनि यहाँका कृषक किसान दाजुभाइहरूले खुला सिमानाका कारण विदेशबाट गुणस्तरहीन बिउ बिजन भित्र्याएर त्यो खेती गर्दै आइरहेको अवस्था मतलब हामीले देख्दै गरेका छौँ र यहाँको बिउ
कृषकहरुको सहकारीहरुको बिउ उत्पादन कम्पनीहरुको गोदाममा थन्किने तर विदेशी बिउ ल्याएर कृषकहरुले यहाँ खेती गर्ने तर त्यसबाट उनीहरुले सोचे जस्तो मल्ल उत्पादन लिन सक्दैनन् र भन्ने ठाउँ पनि कुनै ठाउँ हुँदैन रहदैन यसकारण नेपाल सरकारले सुदूरपश्चिम प्रदेश सरकारले विदेशबाट खुला सीमाना भए आउने तस्करी भएर आउने एउटा अनधिकृत रूपमा प्रवेश हुने त्यसलाई चाहिँ रोकथाम गर्नुपर्ने अनिवार्य देखिन्छ आफ्नो बिउको गुणस्तर जाँच गर्न प्रयोगशालासम्मै पुग्ने कृषकहरूको संख्या बढिरहेको भन्दै कृषकको घर खेतमा पुगेर कार्यालयले अनुगमन गर्ने गरेको र बिउबालीको अवस्थाको बारेमा जानकारी दिने गरेको बताउनु भएको छ किसानहरूको मतलब घर खेत गाउँ गाउँमा गएर खेत निरीक्षण गर्ने खडा बाली निरीक्षण गर्ने बिउ ट्याकिङ गर्ने उहाँहरूको बिउ मतलबको स्तर हेरिदिने जुनसुकै किसानले पनि ल मैले बिउको लागि खेती लगाएको छु म कहाँ प्राविधिक आएर हेरिदिनु पऱ्यो यसको गुणस्तर छ कि छैन भन्दाखेरि हाम्रो मतलब प्राविधिकहरूले खेतमै गएर उहाँहरूको मतलब खडा बाली निरीक्षण गर्ने त्यसपछि कुनै त्यसमा समस्या भएपछि त्यसको निदानको लागि सल्लाह सुझाव दिने त्यस्तो गर्नुका साथै उत्पादन गरेका बिउहरू यहाँ ल्याएर परीक्षण गरेर यसको स्तर चाहिँ राम्रो छ यसको छैन भनेर उहाँहरूलाई प्रमाणसहित दिने गरेको अवस्था छ युविजन प्रयोगशाला सुन्दरपुरका प्राविधिक अधिकृत दीपक राज ओझाले राम्रो र गुणस्तरीय बिउले 20% उत्पादन वृद्धि हुने भन्दै प्रयोगशालाले बिउको परीक्षण गर्ने र यसको गुणस्तरमा ध्यान दिने गरेको बताउनु भएको छ खास गरी युविजन प्रयोगशालाले मुख्यतया बिउ परीक्षण गर्ने बिउ उत्पादकहरूले किसान समूह सरकारी निकायहरूले लगाइएको बिउको बिउ बाली खेतमै निरीक्षण गर्ने र ल्याबमा ल्याएर परीक्षण गरिसकेपछि खेतमा ल्याएर निरीक्षण गरिसकेपछि सम्पूर्ण मापदण्ड पुरा भइसकेपछि बिउमा ब्याकिङ र बिउ उपचार भइसकेपछि ट्याग लगाउने काम पनि बिउजन प्रयोगशालाले गर्छ मुख्यतया तिनवटा काम गर्छ बिउ परीक्षण गर्ने काम बिउ बाली निरीक्षण गर्ने काम र बिउ प्रमाणीकरण गर्ने कार्य गर्दछ र सामान्यतया बजारमा एग्रोभेटहरूमा र कम्पनीहरूमा भएको बिउहरूको गुणस्तर कस्तो छ भन्नका लागि छड्के जाँच पनि गर्ने गरेको छ स्तरहीन बिउहरू यदि छ भने सम्बन्धित निकायलाई जानकारी गराउने र कृषि ज्ञान केन्द्रलाई पनि जानकारी गराउने काम गर्दै आएको छ हालको स्थितिमा बिउ उत्पादक किसानभन्दा पनि एग्रोभेटहरूमा करिब करिब 20% बिउहरू स्तरभन्दा तल रहेको देखिन्छ र उहाँहरूले त्यस्तो बिउहरू सामान्यतया किसानहरूलाई बिक्री नगर्न हामीले निर्देशन दिएका हुन्छौँ खास गरी प्याकिङ ब्याकिङ र ट्यागिङ मुख्य तिनवटा कामहरू प्रयोगशालाले गर्दै आइरहेको भन्दै बजार र एग्रोभेटहरूमा भएको बिउको अवस्था जाँच गर्न बजार अनुगमन समेत गर्ने गरेको उहाँको भनाइ रहेको छ यहाँ धानको हकमा र धान गहुँ मकैको हकमा सुदूरपश्चिमभरिलाई पुग्ने बिउको अवस्था चाहिँ छ र यहाँ भएको बिउ उत्पादन यहाँका सुदूरपश्चिमका किसानहरूलाई पर्याप्त भइसकेपछि अन्य प्रदेशहरूमा गइरहेको अवस्था पनि हो र धानको पक्षमा खास गरी 80% यो सुन्दरपुर पाइलट फन्ड स्थापना भएकालदेखि नै लगाइएको सर्जु 52 किसानहरूले अझै पनि छोड्न सकिरहेका चाहिँ छैनन् र खास गरी नेपालका अनुसन्धानकर्ताहरूले यसको विकल्प नदिन सकेको पनि हुनसक्छ र अन्य जातहरूमा त्यसपछिका जातहरूमा राधा 4 करिब 14% सुक्खा 3 करिब करिब 3% र अन्य सावित्रीहरू बहुगुणीहरू हरदिनाथहरू यिनीहरू 3-4% लगाउने गरिएको छ सुदूरपश्चिममा बिउको अवस्था राम्रो रहेको भन्दै बाहिरी प्रदेशहरूमा निर्यात समेत भइरहेको उहाँले बताउनु भएको छ हामीले खास गरी लगाइएको बिउहरूको बिउ बाली निरीक्षण नै गर्छौँ निरीक्षणकै क्रममा कहाँ कस्तो रह्यो कस्तो अवस्थामा छ भनेर त्यतिखेर किसानलाई लिखित प्रतिवेदन पनि दिन्छौँ र मौखिक रूपमा बाली काटिसकेपछि मात्रै होइन पाक्ने बेला मात्रै होइन उसको वनस्पतिक वृद्धि विकास भएको बेलामा पनि हामी बिउ हेर्न जाने भएको हुनाले त्यसमा त्यतिखेर रोकिरा लागेको छ कि केही मल हाल्नुपर्छ कि सिँचाइ हाल्नुपर्छ कि थप बिउ बनाउनलाई त्यो ठाउँ उपयुक्त छ कि छैन अर्को वर्ष लगाउने कि नलगाउने भन्ने कुराहरू हामी किसानहरूलाई मौखिक निर्देशन र सल्लाह सुझाव हामी दिइ नै राखेका हुन्छौँ सुन्दरपुरमा रहेको बिउ उब्जन प्रयोगशालाका कारण आफूहरूलाई बिउको गुणस्तर जाँच गर्नेदेखि उन्नत बिउको अवस्थाको बारेमा जानकारी लिन सहज भएको कृषकहरूको भनाइ रहेको छ यहाँ चाहिँ हामीले अब धान बालीको चाहिँ उन्नत बिउ चाहिँ प्रयोगशाला परीक्षणको लागि चाहिँ ल्याएछौँ यहाँ चाहिँ हामीले चाहिँ महाशक्ति चिस्यान भोटी सुद्धाटा कति छ भनेर चाहिँ त्यसको लागि चाहिँ हामीले सरकारी निकायकै प्रयोगशालामा परीक्षण चाहिँ गरिरहेको छ अझसम्म त्यसको लागि म चाहिँ आएको यहाँ
बिउ उत्पादन गर्छौँ हामी सहकारीबाट दुइटै सिजनको चाहिँ हामी सुन्दरबनबाट नै प्रयोगशाला परीक्षण गरिरहेको छौँ। प्रयोगशाला हुँदा त हामीले सजिलो भएको छ, नत्र हामीले चाहिँ व्यक्तिगत फर्म के भन्छन् कम्पनीमा चाहिँ गराउनु पर्ने हुन्छ। र यहाँ सुन्दरको सरकारी निकाली गरिरहेको छ भनेपछि सजिलो भएको छ हामीलाई भनौँ कृषकहरूलाई। हाम्रो प्राविधिक सरहरू जानुहुन्छ, हाम्रो खेतबारी चाहिँ निरीक्षण गरिदिनुहुन्छ। उनीहरू बिउको लागि चाहिँ तपाईँको जुन बेजाटहरू छ, बेजाट र तपाईँको घाँस हुन्छ त्यो चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ ब्याङ्कले मलाई चाहिँ उहाँहरू हेरिदिनुहुन्छ। गुणस्तर जाँच गरेर लगाएको उन्नत बिउले उत्पादनमा वृद्धि भएको कृषकहरूले बताएका छन्। अब अहिलेसम्म हाम्रो किसानहरूमा अब यो धेरै कुराहरूको ज्ञान छैन। जसो कृषि पेसामा लाग्यौँ, उहाँहरूले अब एक समयकालदेखि लागेको भावनाले अब उहाँहरूलाई त्यति साह्रो ज्ञान छैन। जस्तो तपाईँको अब अहिले हामीहरू त कसो भनेपछि भारतका केही प्रान्तहरूबाट पनि अब त्यो बिउ बिजनहरू ल्याउने यता त्यसरी लाउने अब बढी यसो मान्छेलाई अब उताबाट आएकोलाई अलिक बढी प्रोत्साहन र बढी राम्रो छ भन्ने एक खालको त्यो मेन्टालिटी भावनाले पनि अब त्यो चिन्न अलि चाहिँ गाह्रो छ। अब जसो यहाँले अब सुन्दरपुरको कुरा गरिरहँदा मलाई लाग्छ आउने दिनहरूमा चाहिँ अब हामीले पनि यो कुराको लागि किसानहरूलाई चाहिँ प्रेरित गरेर उहाँलाई कम्तीमा पनि अब हामीले लाउने बिउ बिजन या मल खाद जे भए पनि त्यसलाई परीक्षण गरेर त्यसको उत्पादक र त्यसको गुणस्तर के छ भन्ने कुराहरू बुझेर नै हामीले त्यसलाई अगाडि ल्याउनुपर्छ भन्ने त्यो चाहिँ हो। बिउ बिजन प्रयोगशालाले बिउको गुणस्तर जाँचका लागि आफैले पनि विभिन्न बिउहरू रोपेर त्यसको अवस्थाको बारेमा जाँच गर्ने गरेको छ। सुन्दरपुरमा रहेको बिउ बिजन प्रयोगशालाका कारण आफूहरूलाई बिउको गुणस्तर जाँच गर्नेदेखि उन्नत बिउको अवस्थाको बारेमा जानकारी लिन सहज भएको कृषकहरूले बताएका छन्। गुणस्तर जाँच गरेर लगाएको उन्नत बिउले उत्पादनमा समेत वृद्धि भएको छ। कृषिमा उत्पादन वृद्धि गर्न सुदूरपश्चिम प्रदेश सरकारले नयाँ प्रविधि भित्र्याउँदै यान्त्रिकरणमा विशेष जोड दिएको छ। कम लागतमा बढी उत्पादन लिने उद्देश्यले कृषिका नवीनतम प्रविधि हस्तान्तरण गर्दै ज्ञान सिप र सेवा प्रवाहमा पनि प्रदेश सरकारले प्राथमिकता दिँदै आएको छ। अब हेरौँ डोटी सहकर्मी सुभाष नेपालीले पठाएको यो रिपोर्ट। कृषिमा उत्पादन वृद्धि गर्न सुदूरपश्चिम प्रदेश सरकारले नयाँ प्रविधि भित्र्याउँदै यान्त्रिकरणमा जोड दिएको छ। कम लागतमा बढी उत्पादन लिने उद्देश्यले कृषिका नवीनतम प्रविधि हस्तान्तरणका साथसाथै सिप ज्ञान र सेवा दिँदै आएको छ। कृषि ज्ञान केन्द्र डोटीले किसानका जटिलता कम गर्नुका साथसाथै उत्पादन वृद्धि गर्ने उद्देश्यले धान रोप्ने मेसिनबाट चैते धान रोपाई सुरु गरेर डोटी जिल्लामै पहिलोपटक यस प्रकारको प्रविधिको प्रयोग थालेको छ। यसले किसानहरूको समय पैसा बचत हुनुका साथै उत्पादन बढाउने उद्देश्यले यो प्रविधिको अवलम्बन गर्न थालिएको कृषि ज्ञान केन्द्र डोटीका प्रमुख गङ्गा दत्त अवस्थीले बताउनुभयो। अहिले धेरैजसो युवा जनशक्ति रोजगारीका लागि पलायन भइरहेको र कृषि श्रमिक अभाव भएको अवस्थामा यो प्रविधि फलदायी हुने पनि उहाँले बताउनु भएको छ। कृषि पेसाप्रति किसानहरूको आकर्षण बढाउनुका साथै उत्पादन र उत्पादकत्व बढाउन जरुरी रहेको भन्दै प्रविधिको विकासले कृषिमा नयाँ क्रान्ति आउने समेत उहाँको भनाइरहेको छ। हरेक दिन हामीले देखिरहेछौँ कि हरेक दिन चाहिँ श्रमको अभाव भइरहेको छ, कामदारहरू कम भएका छन्। हामीले भर्खरै पनि हाम्रो चाहिँ यो कृषि जनगणनाको प्रतिवेदन हेर्ने हो भने सुदूरपश्चिम प्रदेशमा पनि 97 वडाहरूमा चाहिँ हाम्रो चाहिँ कृषि कामदार नभएको भन्ने हाम्रो तथ्याङ्क आएको छ। त्यो हेर्दाखेरि हामीलाई काम गर्ने जनशक्ति या कामदारको अभाव हुँदाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ हामीसँग चाहिँ कुनै न कुनै रूपमा हामीले नयाँ प्रविधिमा जानुपर्ने हुन्छ। किन भन्दा यो युग भनेको चाहिँ विज्ञान र प्रविधिको युग हो र त्यो प्रविधिको प्रयोग गरेर चाहिँ हामीले कम लागतमा चाहिँ बढी चाहिँ फाइदा लिनुपर्ने चाहिँ जो हाम्रो चाहिँ अहिलेको आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबले चाहिँ हामीले चाहिँ डोटी जिल्लामा चाहिँ विशेष गरी यो धानको प्रविधि प्रदर्शनलाई चाहिँ अगाडि बढाउने भनेर ज्ञान केन्द्रले चाहिँ एउटा त्यो प्रयास गरेको छ। भले हामीसँग चाहिँ यो कार्यक्रम चाहिँ चैते धान खेती सम्बन्धी कार्यक्रम थिएन तर हामीले चाहिँ यसलाई चाहिँ केही चाहिँ यदि किसानहरूले यो चाहिँ मेसिनबाट रोपेको धानको उहाँहरूले चाहिँ यदि यसलाई चाहिँ अवनत्व लिनुहुन्छ राम्रो मान्नुहुन्छ भने आगामी वर्षदेखि यस्तै पहाडी जिल्लाका फाँटहरूमा चाहिँ यसको प्रयोग गरेर चाहिँ लागत कम गर्ने र उत्पादन बढाउने भन्ने हिसाबले चाहिँ हामीले यो यहाँ सुधार गरिरहेका छौँ। यान्त्रिकरणको प्रयोगसँगै थोरै जनशक्तिको प्रयोगबाट राम्रो लाभ लिन सक्ने भएका कारण यो कृषकहरूका लागि फलदायी हुने डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अरियालले बताउनुभयो। मान्छे सकेसम्म कृषि कर्मबाट टाढिँदै छ, कृषिको अन्य विकल्प छ कि भने जस्तो गरेर हामी टाढिमा लागिरहेको छ। त्यसलाई कृषिमा फर्काएर ल्याउनको निम्ति, कृषिमा रिटेन गर्नको निम्ति हामीले
कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउनु पर्छ। उत्पादन र उत्पादकत्व बढाउने भनेर भनेको अर्को अर्थमा चाहिँ कृषिको लागत घटाउनु पर्छ। कमभन्दा कम मूल्यमा वस्तु उत्पादन गर्न सकियो, कृषिको चाहिँ त्यो उत्पादन गर्न सकियो भने मात्रै त्यसमा संलग्न हुने मान्छेको लागि राम्रो आम्दानी हुन्छ। राम्रो आम्दानी भयो भने स्वाभाविक रूपमा मान्छे यो क्षेत्रमा आकर्षित हुन्छ। त्यो लागत कम गर्ने उपायहरू विभिन्न हुनसक्छन्। त्यो विभिन्न उपायहरूमध्ये यान्त्रिकीकरण छ, मेकानाइजेसन एउटा महत्त्वपूर्ण त्यसको आशय। समय सापेक्ष कृषिलाई आधुनिक र वैज्ञानिक प्रणालीमा ढाल्ने प्रयास अनुसार कृषि ज्ञान केन्द्र डोटीको यो कार्य सराहनीय भएको जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण बहादुर सिंह बताउनुहुन्छ। यसलाई अन्यथा यसले के देला भन्ने भने अब सम्पूर्ण युवालाई यसैमा कसरी कृषकमा एट्याच गर्ने, कसरी कृषिसँग बढी के अरे झुकाव गर्ने, कसरी यो कृषकमा कृषिमा बढी मान्छेको लगाव गराएर उनको आर्थिक उन्नतिलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा यो सोचका साथ चाहिँ नेपाल सरकार हिँडेको हुनाले त्यसमध्ये पनि हाम्रो डोडी पहाडी जिल्लामा डोडी जिल्लामा पनि यो डेमो गरेर आज यो प्रविधि भित्राएका छौँ। परम्परागत शैलीबाट गरिने रोपाईभन्दा यान्त्रिक प्रविधिबाट गरिने रोपाई एकदमै सस्तो, छरितो र भरपर्दो भएका कारण यो प्रविधि किसानहरूको रोजाइमा पर्ने किसानहरू बताउँछन्। मलाई यो धान रोप्ने मेसिन धेरै राम्रो लाग्यो। कसरी भन्दाखेरि यसले एउटा समयको बचत गर्यो भने समयको बचतको साथसाथै अनि धेरै मान्छे लाग्ने ठाउँमा दुईजनाले काम गर्न सक्ने। कृषि ज्ञान केन्द्र डोटीको सहयोगमा भित्रिएको नयाँ प्रविधिले एकातिर किसानहरूमा हौसला बढेको छ भने अर्कोतिर कृषि पेसा अवलम्बन गरी स्वरोजगार बन्नुका साथै आर्थिक रूपमा सबल बन्ने अपेक्षा गरिएको छ। प्रविधिको प्रयोगले थोरै जनशक्तिबाट पनि धेरै मुनाफा लिन सकिने भएकाले यो प्रविधि कृषकहरूका लागि फलदायी हुने देखिन्छ। साथै समयअनुसार कृषिलाई आधुनिक र वैज्ञानिक प्रणालीमा ढाल्ने प्रयास पनि कृषि ज्ञान केन्द्र डोटीले गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य कार्यालयको अगुवाईमा सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवन तथा बेचबिखन नियन्त्रणका लागि प्रयास थालिएको छ। सार्वजनिक स्थानमै खुलेआम सुर्तीजन्य पदार्थको सेवन बढ्न थालेपछि स्वास्थ्य कार्यालयले यसको नियन्त्रणका लागि अभियान नै चलाएको हो। बैतडी सहकर्मी नरी दत्त बढुले पठाएको यो सामग्री अबको प्रस्तुतिमा। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य कार्यालयको अगुवाईमा सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवन तथा बेचबिखन नियन्त्रणका लागि प्रयास थालिएको छ। सार्वजनिक स्थानमै खुलेआम सुर्तीजन्य पदार्थको सेवन बढ्न थालेपछि स्वास्थ्य कार्यालयले यसको नियन्त्रणका लागि अभियान नै चलाएको हो। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 कडाईका साथ लागू गर्न अहिले बैतडीका स्थानीय बजारहरूमा अनुगमनको काम भइरहेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले बताउनुभयो। बैतडी जिल्लामा सुर्तीजन्य पदार्थको नियमन र नियन्त्रण सम्बन्धी ऐन नियमावली र निर्देशिकाहरूको कार्यान्वयन गर्ने सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गतको स्वास्थ्य कार्यालयले प्रदेश सरकारको वार्षिक स्वीकृत कार्यक्रमअनुसार यस जिल्लामा सुर्तीजन्य पदार्थहरूको बिक्री वितरण नियमनको अवस्था त कस्तो छ भन्ने बारेमा हामीले चाहिँ अध्ययन गरेर त्यो सन्दर्भमा काम गर्नका लागि हामीले केही थालनी गरेका छौँ। त्यसको लागि सुरुमा यो ऐन नियमावली निर्देशकको बारेमा जिल्ला स्थित सरोकारवालाहरूलाई राखेर ओरिएन्टेसन गर्ने र सरोकारवालाहरूसँग चाहिँ छलफल गऱ्यौँ। त्यसपछि जिल्ला स्थित मुख्य क्याम्पसहरू विद्यालयहरूमा गएर सचेतनामूलक कक्षा सञ्चालनहरू लगायतको प्रस्तुतिकरणहरू हामीले सम्पन्न गऱ्यौँ। त्यो सँगसँगै हामीले सुर्तीजन्य पदार्थ सेवन स्वास्थ्यका लागि हानिकारक छ भनेर विभिन्न तथ्य तथ्याङ्कहरू प्रस्तुत गरी वर्षेनी यसमा नेपालमा पनि हजारौँ मान्छेहरूको ज्यान जाने, स्वास्थ्यमा असर गर्ने, सामाजिक आर्थिक रूपमा यसले मान्छेलाई असर गर्ने कुराहरूलाई चाहिँ हामीले बताएर यसबाट जोगिनका लागि हामीले विभिन्न कार्यक्रम गर्दैछौँ। तीमध्ये बजार अनुगमन गर्ने कार्यक्रम जस्तो मुख्य मुख्य बजारहरूमा चाहिँ त्यो ऐन नियमावलीमा भनेका कुराहरूको कार्यान्वयन भएको छ या छैन, यदि नभएको भए पहिलो चरणमा सचेत गराउने र त्यसपछि चाहिँ अन्य कारवाहीका कुराहरू अगाडि बढाउने गरी हामीले काम गरिरहेका छौँ। वितरण र यसको सेवन लगायतका सबै
बाटोमा हामीले काम गर्नुपर्छ भनेर यी सम्पूर्ण चिजलाई ध्यान दिँदैछौँ। जसअनुसार हामीले जिल्लामा भएका प्रहरी चौकीहरू जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर प्रहरी चौकीहरू मार्फत पनि हामीले सार्वजनिक स्थलहरूमा शुद्धजन्य पदार्थ सेवन गरेको पाइएमा सचेत गराउने र रु 100 जरिमाना गराउने कामको थालनी गरेका छौँ। त्यसको लागि हामीले ती चौकीहरूमा ठेली उपलब्ध गराएर रसिद काट्ने र जरिमाना लगाउने काम पनि हामीले सुरु गरेका छौँ। यसमा हामीले मात्रै काम गरेर भएन, यसमा विभिन्न सरकारवालाहरूको चाहिँ सहयोग चाहिन्छ। जस्तो अहिले त्यो ऐनले प्रत्येक सार्वजनिक स्थलको जिम्मेवार व्यक्तिलाई व्यवस्थापक भनेर चिन्छ। उक्त व्यवस्थापकले आफूसँग सम्बन्धित सार्वजनिक स्थलमा शुद्धजन्य पदार्थ निषेधित क्षेत्र हो भनेर सूचना टास गरेको हुनुपर्छ। त्यो सूचना टास गरेको छ या छैन भनेर निरीक्षण गर्ने, टास नगरेको भए टास नलगाउने, र यदि टास नलगाउँदा पनि टास गरेको छैन भने रु 5,000 जरिमाना भन्ने त्यो ऐनले बोलेको छ। त्यो कुराहरूको कार्यान्वयनको लागि पनि हामीले अगाडि बढाएका छौँ। जिल्लाका बजारहरूमा शुद्धजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन कार्यान्वयन भए नभएको बारेमा जिल्ला सुरक्षा समिति लगायत प्रशासनको समन्वयमा स्वास्थ्य कार्यालयले अभियान थालेको हो। अनुगमनका क्रममा छिटफुट रूपमा सार्वजनिक स्थानमा शुद्धजन्य पदार्थको बिक्री वितरण तथा सेवन गरेको पाइएकाले पहिलो चरणमा सचेत पार्ने काम भइरहेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शङ्कर बहादुर बुहराले बताउनुभयो। अब सार्वजनिक स्थानमा धुम्रपान गरेको पनि अब अलिअलि कुनै ठाउँमा भेटिन्छ, त्यो हाम्रो त्यति जनचेतनाको अभावको कारणले गर्दाखेरि कुनै ठाउँमा चाहिँ धुम्रपान, त्यसै गरेर सार्वजनिक पसलहरूमा पनि यो शुद्धजन्य पदार्थहरू खुलेआम रूपमा बिक्री वितरण गरेको छिटपुट पाइएको छ। तथापि धेरै जस्तो क्षेत्रमा, बजारको धेरै जस्तो क्षेत्रमा पसलहरूले चाहिँ यो शुद्धजन्य पदार्थको बिक्री वितरण पनि लाइसेन्स लिएर गरिरहेको र यसलाई खुला रूपमा बिक्री नगरी यो ऐन बमोजिम 18 वर्ष पार गरेको व्यक्तिहरूलाई चाहिँ बिक्री वितरण गरेको भनेको छ। हामीले यो पहिलो स्टेजमा हामीले यो शुद्धजन्य पदार्थको जुन प्रयोगको अवस्था छ हामीले यो अनुगमन गरिसकेपछि हामीले यो ऐनमा जुन व्यवस्था गरिएको छ 18 वर्ष मुनिकोलाई चाहिँ नबेच्ने, त्यसै गरेर गर्भावस्थाको महिलालाई चाहिँ नबेच्ने जुन व्यवस्था छ, यो व्यवस्था सम्बन्धी हामीले यो ऐनले व्यवस्था गरेको चिजहरूलाई हामीले जानकारी गरायौँ उहाँहरूलाई। र यस्तो यो शुद्धजन्य पदार्थको बिक्री वितरण भएको ठाउँमा पनि हामीले उहाँहरूलाई चाहिँ यो चाहिँ शुद्धजन्य पदार्थको बिक्री वितरण खुला रूपले नगर्न र त्यसै गरेर अब आउँदा दिनहरूमा यो शुद्धजन्य पदार्थ र धुम्रपान सार्वजनिक स्थानमा गरेको पाइयो भने यो ऐनले व्यवस्था गरेको बुझ्यौँ 100 रुपियाँ फाइन गर्ने जानकारी गरायौँ। र नागरिक सचेतनाको अभावमा ऐनको पूर्ण कार्यान्वयन नभएकाले सचेतनासँगै बजारका पसलहरूमा धुम्रपान तथा शुद्धजन्य पदार्थको सेवन निषेध सम्बन्धी सूचना तथा पर्चा टाँस्न समेत अनुगमनका क्रममा निर्देशन दिएको स्वास्थ्य कार्यालयले जनाएको छ। नागरिक सचेतनाको अभावका कारण ऐनको पूर्ण कार्यान्वयन गर्न कठिनाई भइरहेको छ। तर पनि अब भने जनचेतनासँगै बजारका पसलहरूमा धुम्रपान तथा शुद्धजन्य पदार्थको सेवन निषेध सम्बन्धी सूचना तथा पर्चा टास्न स्वास्थ्य कार्यालयले निर्देशन दिएको छ। वर्षौँदेखि खानेपानीको समस्याबाट हैरानी भएका बडीकेदार गाउँपालिका 2 चिन्नेवासी लिफ्ट प्रविधिबाट घर आँगनमै खानेपानी आएपछि खुसी भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा उक्त ठाउँमा खानेपानी पुगेको हो। थप सामग्री डोटी सहकर्मी एकेन्द्र चन्दबाट। पुस्तौँदेखि करिब 1.5 घन्टाको बाटो हिँडेर पानीको जुहो गर्दै जीवन निर्वाह गरिरहेका चिन्नेको एउटा मगर टोलका स्थानीयवासी स्वच्छ सफा पानी पाउँदा निकै हर्षित भएका छन्। पानी लिन टोको नाम्लोको सहारामा घन्टौँसम्म हिँड्नुपर्ने स्थानीय बासिन्दालाई खानेपानी योजना निर्माण भएपछि सहज भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको करिब 35 लाखको लागतमा चिन्ने लिफ्ट खानेपानी योजना निर्माण भएको हो। पानी घर घरमा पुगेपछि 16 घर परिवार बसोबास गर्दै आएको चिन्नेमा पानीको पिरलो हटेको छ। यस पूर्व पानीको मुहान नै नभएको बस्तीमा टाढाबाट पानी ल्याउनु पर्ने बाध्यता रहेको थियो। टोलमा पानीको समस्या उत्पन्न भएपछि यहाँका कतिपय होटल व्यवसायी गाडीमा खोलाको पानी ल्याएर समेत काम चलाउने गरेका थिए।
विगतमा आकाशे पानी सङ्कलन गरेर खाने गरेको भन्दै टाउकोमा र पिठुमा पानी बोकेर खानुपर्ने बाध्यता भने हाल टरेको स्थानीयको भनाइरहेको छ। अहिले त धेरै सुविधा छ, पहिला त एक घन्टादेखि पानी बोकेर खानु पर्थ्यो, अहिले त लिप्टर सिस्टम भएर अहिले चाहिँ घर घर चाहिँ पानी छ, अहिले बे पर्वमा पनि साह्रै राम्रो छ भनौँ। चिन्नेमा प्रदेश सरकारबाट निर्मित चिन्ने खाने पानी लिफ्टिङ आयोजना भइसकेपछि चाहिँ विशेष गरेर गृहिणी भएका महिलाहरूलाई एकदमै सहज भएको छ। जुन पहिला चाहिँ अब पुरुषहरू चाहिँ कमाउन जानुपर्ने स्थिति रहेको थियो भने घन्टौँको बाटोमा गएर महिलाहरू काम गरेर आइसकेपछि पनि त्यहाँ लाइन लाग्नु पर्थ्यो र त्यो अहिले चाहिँ राम्रो भएको छ र अझै लिफ्टिङ सोलरबाट आउने भएकोले गर्दाखेरि बादल लाग्ने समय बेला अझै पनि पानी चाहिँ तान्दैन र अझै पनि समस्या छ। बिजुली जोडेपछि चाहिँ अझै राम्रो हुन्थ्यो होला। पहिलाको भन्दा पानीको धेरै अतो थियो, अहिले घर घरै खानला छौँ। पानी बोक्न घैँटामा बोकेर ल्याउँथ्यो, डोकोमा बोकेर ल्याउँथ्यो, त्यसरी बिहे वर्ग चलाउँथ्यो भने अहिले चाहिँ राम्रै छ। सुदूरपश्चिम प्रदेश सरकारको लागतमा 3 चरणमा खानेपानी योजना सम्पन्न भएको चिन्ने लिफ्ट खानेपानी उपभोक्ता समितिकी अध्यक्ष देवसरा घरती मगरले बताउनु भयो। विगत 57-58 सालदेखि बस्दै आएको हाम्रो भूगर्भ थियो, यहाँ बस्ती थियो, यो बस्तीमा खानेपानीको साह्रै समस्या थियो। डोको नाम्लोमा बोकेर घन्टौँ घन्टौँ हिटेर अनि धारा एउटै धारा भएको कारणले त्यो धारामा पनि फेरि लाइन लागेर हामीले बसेर बोकेर हाम्रो जीवन निर्वाह गर्नको लागि हामीले पानी बोकेर खानु पर्थ्यो। साह्रै कष्टपूर्ण थिए यहाँका जनताहरूको, यहाँका जनसमुदायहरूको साह्रै समस्या, खानेपानीको साह्रै समस्या भएको कारणले अहिले यस हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको आयोजनाबाट परेको खानेपानी योजना निर्माण भएपछि हाम्रा यस ठाउँका उपभोक्ताहरूलाई डोको नाम्लो बोकेर घन्टौँ घन्टौँ लाइन लागेर धारामा त्यसरी बसेर बोकेर पानी खान चाहिँ मुक्त भएको छ। खानेपानीको चरम समस्या बोक्दै आएका चिन्नेवासीले लिफ्टबाट पानीको धारा घरघरमा पुगेपछि निकै राहत महसुस गरेका छन्। पुस्तौदेखि करिब 1.5 घन्टाको बाटो हिँडेर पानीको जोहो गर्दै जीवन निर्वाह गरिरहेका चिन्नेवासी घर आँगनमै स्वच्छ सफा पानी पिउन पाउँदा निकै हर्षित भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको करिब 35 लाख रुपैयाँको लगानीमा चिन्नेमा लिफ्ट खानेपानी योजना निर्माण भएको हो। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।